मानिसहरूले जतिसुकै प्रयास गरे पनि उसले जतिसुकै कोसिस गरे पनि उसलाई आफ्नो कर्मको फल भोग्नुपर्छ। मानिसहरू आफ्नो कर्मबाट कदापि उम्कन सक्दैनन्। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। तपाईँले सुन्नुभएको होला, अर्थात् हामीले जे गरे पनि फल मिल्छ। तर मेरो एउटा प्रश्न यो हो कि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँले जस्तो काम गर्नुहुन्छ तपाईँले उस्तै नतिजाहरू पाउनुहुनेछ? अब तपाईँमध्ये धेरैको दिमागमा यो प्रश्न उठिरहेको हुनुपर्छ, किनभने यसमा सोध्ने के छ? यो सत्य हो। यसको मतलब यो हो कि हामीले हाम्रो कर्मअनुसार फल एकपटक अवश्य पाउँछौँ। आफ्नो आँखा बन्द गर्नुहोस् र आफैलाई यो प्रश्न सोध्नुहोस्। हेर्नुहोस्, तपाईँ यो प्रश्नको जवाब प्रष्टै पाउन सक्नुहुने छैन। कतै न कतै मनमा यो हो कि होइन भन्ने शङ्का अवश्य हुनेछ। यो साँचो हो कि गलत? साथीहरू, आजको यो कथाबाट हामी बुझ्नेछौँ कि कर्मको खेल राम्रो वा नराम्रो हुन्छ। राम्रो कर्मको नतिजा राम्रो र नराम्रो कर्मको नतिजा नराम्रो हुन्छ भन्ने कुरा धेरै पहिलेदेखि नै चल्दै आएको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। एउटा गाउँमा एकजना विद्वान बस्थे। एक दिन उनी बाल्यकालको साथीलाई भेट्न अर्को गाउँ जाँदै थिए। उनको साथी सानैदेखि बोल्न नसक्ने र एक अपाङ्ग थियो। उनको साथीको घर त्यो पण्डितको गाउँबाट धेरै टाढा थियो। त्यहाँ जान बिचमा धेरै साना गाउँहरू थिए। पण्डित बाटोमा हिँड्दै थिए। बाटोमा हिँड्दै गर्दा एकजना व्यक्तिसँग भेट हुन्छ। ऊ पनि पण्डितसँगै हिँड्न थाल्छ। त्यो मान्छेलाई देखेर पण्डित एकदमै खुसी हुन्छन्। सँगै हिँड्ने हो भने यात्रा सहज हुने उनको विचार थियो। कुराकानी सुरु गर्न पण्डितले उसको नाम सोधे र उसले उनलाई आफ्नो नाम धर्मराज बतायो। पण्डितलाई यो नाम अलि अनौठो लाग्यो, तर नामको बारेमा अरू केही सोध्नु उचित लागेन। दुवैजना बिस्तारै सँगै हिँड्दै गर्दा बाटोमा एउटा गाउँ आयो। गाउँको प्रवेशद्वारमा पुग्ने बित्तिकै धर्मराजले पण्डितलाई भन्यो, तपाईँ अघि बढ्नुहोस्, यो गाउँमा मेरो काम छ, म तपाईँलाई अगाडि भेट्छु। पण्डित ठिक छ भन्छन् र अगाडि बढ्छन्। केही समयपछि गाउँमा एकजना मानिसलाई गोरुले हानेर मरेको खबर फैलियो। गोरुले त्यो व्यक्तिलाई मार्ने बित्तिकै धर्मराज पण्डित कहाँ आए। त्यसपछि दुवैजना हिँड्न थाल्छन् र हिँड्दै अर्को गाउँको गेटमा पुग्छन्। त्यो गाउँ बाहिर एउटा ठुलो र विशाल मन्दिर बनाइएको थियो। उनीहरू त्यहाँ आराम गर्नलाई बस्छन्। पण्डितको साथीको घर अझै टाढा थियो र रात पर्न लागेको थियो। त्यसैले पण्डितले धर्मराजलाई रात हुन लागेको बताए। हामी दिनभर हिँडेर थाकेका छौँ र भोक पनि लागेको छ, त्यसैले हामी यहाँ खाना खाउँ र आराम गरौँ। त्यसपछि बिहान हामी आरामसँग हाम्रो अगाडिको यात्रा जारी राखौँला। धर्मराजले ठिक छ भने, म यो गाउँमा कसैलाई केही महत्त्वपूर्ण सामानहरू पुर्याउन जानु छ, तपाईँ खाना खानुहोस् र आराम गर्नुहोस्, म पछि आएर खाना खान्छु। यति भन्दै ऊ त्यहाँबाट निस्कन्छ। तर ऊ निस्कने बित्तिकै धुवा उठेको देखिन्छ अनि केही बेरमा पुरै गाउँमा आगो लाग्यो। पण्डितले अचम्म मानेर सोचे कि यो धर्मराज जहाँ जान्छ त्यहाँ कुनै न कुनै अप्रिय घटना अवश्य हुन्छ, यो मान्छेमा केही गडबड छ। तर पण्डितले राति धर्मराजलाई केही सोध्नु उचित ठानेनन्। बिहान हुने बित्तिकै दुवैले आफ्नो यात्रा सुरु गर्छन्। केही बेर हिँडेपछि बाटोमा फेरि एउटा गाउँ आउँछ। धर्मराजले पण्डितलाई फेरि भने, तपाईँ अगाडि बढ्नुहोस्, म मेरो साथीलाई भेट्न यो गाउँ जानुपर्छ, म मेरो साथीलाई बाटोमा भेट्ने छु। यसो भन्दै धर्मराज त्यहाँबाट गए। तर पण्डित यसपटक अगाडि बढेनन्। त्यहीँ उभिएर धर्मराज कहाँ जान्छ के गर्छ भनी हेरिरहे। त्यसपछि केही समयपछि मानिसहरूले एक व्यक्तिलाई सर्पले टोकेर मरेको सुन्न थाले। त्यत्तिकैमा धर्मराज फेरि पण्डित कहाँ पुगे। तर यसपटक पण्डितले आफूलाई नियन्त्रणमा राख्न सकेनन् र धर्मराजलाई सोधे, तिमी जुन गाउँमा जान्छौ त्यहाँ कुनै न कुनै अप्रिय घटना अवश्य घट्छ, भन यो किन भइरहेको छ? धर्मराजले भने, पण्डितजी, तपाईँ मलाई धेरै ज्ञानी लाग्नुभयो, त्यसैले म तपाईँसँग हिँड्न थालेँ, किनभने
ज्ञानीहरूको सङ्गत धेरै राम्रो हुन्छ, तर तपाईँले अझै बुझ्नुभएको छैन कि म को हुँ भनेर। पण्डितले भने, मैले बुझेँ, तर मलाई केही शङ्का छ, उचित परिचय देऊ। उचित परिचय दिऊ भने मलाई तिमीलाई चिन्न सजिलो हुनेछ। तब धर्मराजले जवाब दिए कि म यमराजको दूत हुँ र यमराजको अनुमतिले जसको जीवन समाप्त हुन लागेको छ म ती व्यक्तिहरूको प्राण लिने गर्छु। तर पण्डितले यो कुरा पहिले नै अनुमान गरेका थिए। तैपनि धर्मराजको मुखबाट यी शब्द सुनेर उनी डराए, तर उनले हिम्मत जुटाएर सोधे, यदि तिमी साँच्चै यमदूत हो भने अब कसको मृत्यु हुन्छ भन। धर्मराजले जवाब दिए, अर्को मृत्यु तपाईँको साथीको हुनेछ, जसलाई तपाईँ भेट्न जाँदै हुनुहुन्छ, उसको मृत्युको कारण पनि तपाईँ नै बन्नुहुनेछ। यो सुनेर पण्डित डराएर सोच्न थाले कि यदि यो धर्मराज साँच्चै यमदूत हो भने यसको भनाइ पनि साँच्चै हो र उनको कारणले मेरो बाल्यकालको मिल्ने साथीको मृत्यु हुन्छ, त्यसैले सबैभन्दा राम्रो कुरा म मेरो साथीलाई भेट्न म जानु हुँदैन, कम्तीमा म उसको मृत्युको कारण बन्ने छैन। धर्मराजले मुस्कुराउँदै भन्यो, तपाईँले के सोच्दै हुनुहुन्छ मलाई थाहा छ, तर साथीलाई भेट्न नजाँदा भाग्य बदलिँदैन, तपाईँको साथीको मृत्यु निश्चित छ र अबको केही क्षणमा तपाईँको साथीको मृत्यु हुनेछ। यमदूतको मुखबाट यस्तो कुरा सुनेपछि पण्डित चकित भए, किनभने महाकालले पण्डितको मनका कुरा पढेका थिए, जुन सामान्य मानिसको लागि सम्भव छैन। अब पण्डितलाई विश्वास भयो कि यो धर्मराज साँच्चै यमदूत हो। जब पण्डितलाई धर्मराज यमदूत हो भन्ने पूर्ण विश्वस्त भए, तब उनी व्याकुल भए अनि उनी आफ्नो साथीको मृत्युको कारण बन्न चाहँदैनन्, त्यसैले उनी फर्केर आफ्नो गाउँतिर लाग्न थाले। तर पण्डित फर्कन लाग्ने बित्तिकै उनले आफ्नो साथीलाई तीव्र गतिमा आफूतर्फ हिँडिरहेको देखे, जो पण्डितलाई देखेर निकै खुसी देखिन्थ्यो। साथीको आगमनको गति देखेर पण्डितलाई उसको साथी लामो समयदेखि पछ्याइरहेको जस्तो लाग्यो। तर बाल्यकालदेखि नै बोल्न नसक्ने र एउटा खुट्टा लङ्गडो भएकाले न त पण्डितलाई बोलाएर रोक्न सके न त उसम्म पुग्न सके। तर पण्डित भएको ठाउँमा पुग्ने बित्तिकै अचानक भुइँमा लडेर मर्यो। पण्डित हैरान भए, धर्मराजतिर हेर्न थाले, के भयो भनेर सोध्न मन लाग्यो। धर्मराजले पण्डितको मनमा उठेको प्रश्न बुझेर भने, तपाईँको साथीले तपाईँलाई अघिल्लो गाउँमा नै देखेको थियो र म पनि त्यहीँबाट तपाईँलाई पछ्याइरहेको थिएँ, तर बोल्न नसक्ने र लङ्गडो भएकाले तपाईँसम्म पुग्न सकिनँ। उसले तपाईँसम्म पुग्ने सबै शक्ति लगायो, तर बुढ्यौलीमा बाल्यकाल जति बल हुँदैन, त्यसैले उसले आफ्नो सीमा तोडेर तपाईँलाई भेट्नको लागि पछि दौडिरहेको बेला हृदयघातका कारण उसको मृत्यु भयो, त्यसैले तपाईँलाई साथीको मृत्युको कारण पनि भनिन्छ। अब पण्डितलाई धर्मराज यमदूत हो र उसको काम जीवको प्राण हरण गर्ने हो भन्ने कुरा पूर्ण विश्वस्त भयो। तर पण्डित ज्ञानी थिए, मृत्युमाथि कसैको नियन्त्रण छैन भन्ने पनि उनलाई थाहा थियो। सबैले एक न एक दिन मर्नै पर्छ यो सोचेर उनले आफूलाई नियन्त्रणमा राखे। तर अचानक पण्डितलाई आफ्नो मृत्युको बारेमा थाहा पाउने इच्छा जाग्यो, त्यसैले उनले धर्मराजलाई सोधे कि साथी मर्न लागेको बेला सुरुदेखि नै किन साथ दिएको थियो। यो प्रश्न सुनेर धर्मराज चर्को स्वरले हाँसेर भन्यो, म हरेक पल सबैसँग हिँड्छु, तर मान्छेले चिन्न सकेका छैनन्, किनभने आफ्नो समस्या बाहेक मान्छेसँग कसैको बारेमा सोच्ने, बुझ्ने वा हेर्ने अरू केही हुँदैन, कुरा वा घटना कुनै समय छैन। पण्डितले भने, म कहिले कहाँ र कसरी मर्नेछु भन्न सक्छौ, तर यमदूतले आफ्नो मृत्युको बारेमा सामान्य जीवले थाहा पाउनु उचित नभएको बताए, किनभने कुनै पनि जीवित प्राणीले आफ्नो मृत्युको खबर थाहा पाएपछि निकै दुखी हुन्छ। जे होस्, तपाईँ एक बुद्धिमान व्यक्ति हुनुहुन्छ र तपाईँले आफ्नो साथीको मृत्युलाई सहनु भएको छ जस्तो देखिन्छ। उसलाई हेर्दा लाग्छ, तपाईँको मृत्युको खबर थाहा पाएर पनि दुखी नहुने हो भने तपाईँको मृत्यु आजबाट ठिक 6 महिनापछि हुनेछ। तपाईँलाई कुनै अर्को राज्यमा फाँसी दिइनेछ र सबैभन्दा अचम्मको कुरा यो हो कि तपाईँले त्यो फाँसीलाई खुसी साथ स्वीकार्नुहुनेछ।
यति भन्दै यमदूत त्यहाँबाट गयो किनकि यमदूत पण्डितसँग हिँड्ने कुनै कारण थिएन। त्यसपछि पण्डितले आफ्नो साथीको शवको अन्तिम संस्कार गरेर गाउँ फर्के। तर मान्छे जतिसुकै ज्ञानी किन नहोस्, उसको मृत्युको खबर सुनेपछि दुःखी हुन्छ र मृत्युबाट बच्ने उपाय पनि खोज्छ। त्यसैले पण्डितले पनि त्यसै गरे, किनभने पण्डित विद्वान थिए। त्यसैले उनको पहिचान त्यो राज्यका राजालाई पनि थाहा थियो। पण्डितले सोचे कि राजासँग धेरै ज्ञानी मन्त्री छन्, मेरो मृत्युको समस्याको समाधान पक्कै मिल्नेछ। यी सबै सोचेर पण्डित राजदरबार पुग्छन् र राजालाई सम्पूर्ण घटनाको बारेमा बताउँछन्। राजाले सबै समस्या आफ्ना मन्त्रीहरूलाई सुनाएर उनीहरूको सल्लाह मागे। आखिरमा सबैले छलफल गरेर भने, पण्डितको कुरा साँचो हो भने उनी 6 महिनापछि मर्छन्, तर अर्को राज्यमा गएपछि मात्रै मर्छन्। अर्को राज्यमा नगए भने मृत्यु हुने छैन। राजालाई पनि मन्त्रीहरूको यो सल्लाह ठिक लाग्यो। त्यसपछि पण्डितको बसाइको सम्पूर्ण व्यवस्था दरबारमा भयो। राजाको आदेश बिना पण्डितलाई भेट्न कसैलाई पनि दिएनन्। तर पण्डित कतै पनि आउन जान सक्थे, ताकि पण्डितलाई आफू राजाको कारागारमा भएको महसुस नहोस् भनेर। तर पण्डित आफै डरले कतै गएनन्। बिस्तारै महिना बित्दै गयो र पण्डितको मृत्युको समय नजिक आउन थाल्यो र अन्तत त्यो दिन पनि आयो। पण्डितको ज्यान जाने दिन थियो। अघिल्लो रात पण्डित डरले चाँडै सुत्न गए, ताकि रात छिट्टै बित्न सकोस् र अर्को दिन मृत्युबाट बच्न सकियोस्। तर पण्डितलाई निन्द्रामा हिँड्ने रोग थियो र उनको रोगको बारेमा उनी आफैलाई पनि थाहा थिएन। त्यसो भएर राजा मन्त्री वा कुनै कानुनी अधिकारीलाई जानकारी दिने प्रश्न नै हुँदैन। पण्डित आफ्नो मृत्युको कारण धेरै चिन्तित थिए। धेरै दिनदेखि राम्ररी निदाउन सकेका थिएनन् र निन्द्रामा हिँड्ने रोग पनि मानिसहरूलाई राम्रोसँग देखाउन सकेका थिएनन्। त्यसैले त्यो रात पनि पण्डितलाई निन्द्रामा हिँड्ने आक्रमण भयो। पण्डित राजाका विशेष पाहुना भएकाले उठेर दरबार छोडेर कोठामा गए। त्यसैले उनलाई न त कुनै गार्डले रोक्यो, न कुनै प्रकारको सोधपुछ गरे। अस्तबलमा पुगेपछि उनी सबैभन्दा छिटो घोडामा चढे र निन्द्रामा आफ्नो राज्यबाट अर्को छिमेकी राज्यमा गए। यति मात्र होइन, उनी अर्को राज्यका राजाको दरबारमा पुगेर त्यो दरबारका पहरेदारहरूले पनि उनलाई रोकेनन्, न त कुनै सोधपुछ गरे। रात परेकोले सबैजना गहिरो निन्द्रामा थिए। पण्डित सिधै राजाको सैनिक कोठामा गए, जहाँ राजा र रानी सुतेका थिए। त्यहाँ गएर सुते। जब बिहान भयो, राजाले पण्डितलाई रानीको छेउमा सुतिरहेको देखे र धेरै क्रोधित भए। राजाले पण्डितलाई कैद गर्न आदेश दिए। पण्डित पक्राउ परे, तर पण्डित चुपचाप भए। उनी कसरी अर्को राज्य र राजाको सुत्ने ठाउँमा पुगे भन्ने बुझ्न सकेनन्। तर उनको कुरा सुन्न त्यहाँ कोही थिएन। राजाले पण्डितलाई दरबारमा हाजिर गर्न आदेश दिए। केही समयपछि पण्डितलाई अदालतमा ल्याइयो। पण्डितलाई देख्ने बित्तिकै राजा यति रिसाए कि उनलाई फाँसी दिने आदेश दिए। मृत्युदण्ड सुनेर पण्डित काँपे, तर अलिकति हिम्मत जुटाएर राजालाई भने, महाराज, म यहाँ कसरी पुगेँ थाहा छैन। मलाई थाहा छैन म कसरी तपाईँको सैन्य कक्षमा पुगेर तपाईँको दरबारको कुनै पहरेदार वा सिपाहीले मलाई किन रोकेनन्। तर मलाई यति पक्कै थाहा छ कि आज म मर्ने छु र यही हुन गइरहेको छ। राजालाई यो कुरा अलि अनौठो लाग्यो। उनले पण्डितलाई सोधे, तिमी आज मर्छौ भन्ने कसरी थाहा भयो? राजाको यो प्रश्नको जवाफमा पण्डितले विगत 6 महिनाको सम्पूर्ण घटना राजालाई सुनाएर भने, महाराज, राजाको उपस्थितिमा रानीसँग सुत्ने हिम्मत कसैको हुँदैन। पण्डितले भनेका कुरामा राजाले अलिकति तर्क देखे, तर मृत्युबाट बच्न यमदूतको कथा र आफ्नो मृत्युको भविष्यवाणी गरेको हो कि भन्ने राजाले सोचे। त्यसैले राजाले पण्डितलाई भने कि यदि तिमीले भनेको कुरा सत्य हो र यमदूत धर्मराजले भने जस्तै आज तिम्रो मृत्युको दिन हो भने आज तिम्रो मृत्युको कारण म बन्ने छैन। तर तिमीले भनेको कुरा झुटो भयो भने पण्डित जुन राज्यबाट आएका थिए त्यही राज्यका कारण आज तिम्रो मृत्युको दिन अवश्य हुनेछ। त्यो राज्यको राजा यो राजाको साथी थियो। त्यसैले यो राजाले तुरुन्तै आफ्ना केही सिपाहीहरूलाई छिमेकी राज्य कहाँ पठाए, पण्डितको बारेमा कुरा गरे, प्रमाणिकताको प्रमाण मागेको छ। पठाएका सिपाहीहरू साँझमा फर्किएर राजालाई महाराज भनी पण्डितले जे भनेका छन्, 6 महिनादेखि पण्डितको
आफ्नै दरबारमा बस्ने सबै व्यवस्था छिमेकी राज्यका राजाले गरेका थिए र त्यहाँ राखेका थिए। पण्डित राजाका विशेष अतिथि थिए। हिजो साँझ राजाले पण्डितलाई उनको कोठामा अन्तिम पटक भेटेका थिए र त्यसपछि उनी कसरी यो अवस्थामा पुगे भन्ने कसैलाई थाहा छैन। त्यसैले त्यो राज्यका राजाका अनुसार पण्डितलाई मृत्युदण्ड दिनु ठिक होइन, तर राजालाई नयाँ समस्या भयो किनभने उनले पण्डितलाई सम्पूर्ण कथा थाहा नदिई मृत्युदण्ड दिएका थिए। त्यसैले पण्डितलाई फाँसी नदिने हो भन्ने राजाको वचनको अपमान हुन्छ, तर राजाको वचनको कदर भयो भने निर्दोषको ज्यान जान्छ। राजाले आफ्ना सबै मन्त्रीहरूसँग यस सम्बन्धमा सुझाव मागेपछि मन्त्रीहरूले राजालाई सुझाव दिए, पण्डितलाई काँचो कपासको धागोले झुन्ड्याउनुपर्छ, यसबाट तपाईँको वचनको पनि सम्मान हुनेछ। र पण्डितलाई काँचो कपासको धागोले झुन्ड्याइयो भने त्यसपछि उनको ज्यान पनि बच्नेछ। राजाले मन्त्रीको यो सुझाव मन पराए र त्यसै गर्न आदेश दिए। काँचो कपासको धागो प्रयोग गरेर पण्डितको लागि फाँसी बनायो र नियमअनुसार पण्डितलाई झुन्ड्याइयो। पण्डित नमर्ने र राजाको प्रतिज्ञा खेर जाने छैन भन्ने कुरामा सबै धेरै खुसी थिए। पण्डितलाई पनि पूर्ण विश्वास थियो यो धागो उनको मृत्युको कारण हुनै सक्दैन, त्यसैले त्यसमा चढ्न तयार भए। यमदूतले आफैले झुन्ड्याउने भनी भविष्यवाणी गरेका थिए, तर पण्डितलाई फाँसी दिने बित्तिकै धागो चुट्यो। तर चुट्नु अघि नै आफ्नो काम गरिसकेको थियो। कपासको धागोले पण्डितको घाँटीको नसा काटेको थियो र पण्डित पीडाले भुइँमा लडिरहेका थिए। त्यत्तिकैमा उनको घाँटीबाट रगतको थोपा निस्किरहेको थियो र केही बेरमा पण्डितको शरीर पुरै शान्त भयो। पण्डित मरेको देखेर सबै छक्क परे। काँचो कपासको धागोले पनि मानिसको मृत्यु हुन सक्छ भन्ने कुरा कसैले पत्याएनन्, तर घटना घटेको थियो। नियतिले आफ्नो काम गरिसकेको थियो र यमदूतको भविष्यवाणी सत्य भएको थियो। भगवान् श्रीकृष्णले श्रीमद् भगवद् गीतामा भनेका छन्, जे हुनुपर्ने हो त्यो सधैँ हुन्छ। हामीले जति नै सावधानी अपनाए पनि, जतिसुकै उपाय अपनाए पनि, तर घटना र घटनाको सम्पूर्ण प्रणाली पहिले नै निर्णय गरिएको छ, जसलाई हामी यताउता अलिकति पनि सार्न सक्दैनौँ। साथीहरू, सायद त्यसैले होला भगवान्ले हामीलाई भविष्य जान्न सक्ने क्षमता दिनुभएको छैन, ताकि हामी आफ्नो जीवन राम्रोसँग बिताउन सकौँ र त्यो पण्डितमा पनि लागू हुन्छ। पण्डितले यमदूतलाई आफ्नो मृत्युको बारेमा सोधेका थिएनन् भने 6 महिना राजाको दरबारमा थुनिएर भयभीत भएर बाँच्नुको सट्टा राम्रो जीवन बिताउने थिए। त्यसो भए साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो कथा कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस्, ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।